नमस्कार दर्शकबिन माफ पाऊँ गाइजहरू हैन हजुर गाउँबाट झरेको भर्खर सहर अनि सर अझै औँला चार्दैछ है मोडी पुरै बोल्छ राति फेरि पनि स्वागत गर्न चाहे हामी आज छौँ पनौतीको हेरिटेज लिएर होइन अनि यहाँनिर आज भने क्याम्पिङ हुँदैछ सौरभ बस्ने यहाँनिर सबिन यतापट्टि निकेश छ है यतापट्टि मोटे छ आज भने हाम्रो आइफोनवाला छैन तिमी बोक न केही पनि नबोक्ने रे बुढा चाहिँ अब यहाँबाट टक्क जाने हो वाकिङ हुँदैछ है हजुर नमस्कार हाम्रो सौरभ बस्ने चाहिँ के गर्यो भने पाल ल्याउँछु भनेर पानी दिँदै फुर्ती लगाइदियो आज जाने दिन पाल नल्याएर तिनवटा छ अरे भनिदियो जाने बेला पाल नभएर नयाँ पाल किन्न नि पर्यो गाई नयाँ पालै किन्ने अब हामीले लिएर धोका दिने व्यक्ति यिनै हुन् माफ पाऊँ हजुर सो गाइस आज चाहिँ म पनि छु अघिदेखि केटाहरू के बोल्यो मलाई थाहा छैन अब मै बोल्नेवाला छु मोटो वालको मोटो भ्लग नै हो यो जस्तै बाइक होस् कि नहोस् हामी यो मोटो भ्लग नै हो मोटो ब्लग पनि छु है आज यहाँ मेरो भाइ यहाँ चाहिँ सस्टिनेको पनि अस्ताउँदैछ गुजिया बच्चा यिनीहरू चाहिँ हाम्रो फोकस गर अलिकति काम छैन यो भाइ चाहिँ जस्तो खतम छ है ल खतम छ होइन यो ग्रुपलाई राम्रो भनेको म मात्र अनि दाइ बुढा भनेर चिनिन्छ यो बुढालाई चाहिँ तर म कालो के लास्ट त्यही भने ब्ल्याक म जस्तै गरेर को छ र यो नेपालमा हड्डी भाइ यहाँ छ निकेश भाइ त्यहाँ छ ब्ल्याक बोयफ्रेन्ड निकेश म यहाँ छु है यहाँ छ है सिया चाहिँ अनि म यहाँ छु तपाईँहरूले खोजेको मान्छे म नै हो म त ब्लगर अस्ति नै मलाई केटाहरूले नउत लगेन नउत 3,000 झर्न लगेन त्यही भएर रिस उठिरहेको छ यो चाहिँ घिसिङको मिचो है यसको मिचो यसको अनु हेर्नुहोस् केटाहरू यहाँ चाहिँ आज भोज रहेछ होइन हामी चाहिँ अब फ्रीको भोज खान जानुपर्ने हुन्छ यहाँ तर मासुको बास्नै छैन हामी त्यसपछि खोइ त देखाउन भने मासुको बास्ना नै ल्याएर हामी योभन्दा बास्नुदार बनाएर अनि खान्छौँ अहिले बास्नु छैन बास्नु नभएको हामी खाँदैनौँ यो चाहिँ भेजहरूको बेरै चाहिँ हामी छिर्दैनौँ प्याज गोडमा तेल के छैन अनि मलाई चाहिँ बाटोमा भ्लगर हिँड्न मन लाज लागिरहेको छ तर पनि मलाई बाल छैन होइन अनि फेरि पनि इक्जाम सकेसँगै हामीहरू चाहिँ तपाईँहरूमा आइसकेका छौँ होइन आइफोनमा त अलिकति गोरे आउँथ्यो म लाटे कालो है तलबाट तलतिर सिधै चढ्ने हो क्या एचओडीको इक्जाम चाहिँ हाम्रो एकदम राम्रो गएको हुनाले आज हामी पार्टी बनाउनलाई कतैतिर जाँदैछौँ बाई थर्ड सेमेस्टर हेरौँ ल यो सेमेस्टरलाई चाहिँ हामीले सोच्यो भने एकदम सजिलो तरिकाले कटाइसकेका छौँ होइन मैले त स्कलरसिप पड्काउँदिनँ केटा हो पड्काउँछ है मैले 2जना छौँ हामी स्कलरसिपको कम्पिटिसनको लागि 17,000 हाम्रो बच्यो भने हामीले किन्यौँ ल क्रक्स 100 त्यही नै भयो यस्तै होला हामी अहिले एकछिन फेरि गएर भेट्छौँ डेस्टिनेसन आजको एकदम गुड छ टिपिन टच गाइजहरू बस्नेले आफूले के भन्दै थियो के हो अरे त हजुर गाउँबाट झरेको भर्खर सहर अनि सर झरेर के भएको त भराकमा जान्छ नबोल्ने ल ठिक छ त्यति नभन मोटो भ्लगरले अहिले मलाई अलिकति ठुल्कुर गरेको छ होइन त्यो मेरो माफ पाऊँ गाइजहरू होइन ठिक छ ल यहाँ शहीद पार्क छ होइन शहीद पार्कको एक सिनेमेटिकल देखाउँछ अब त्यहीँ पुगेर है त सो गाइस आज चाहिँ हामी शहीद पार्क पुगिसकेका छौँ यो आज हामी जानेको आधी बाटो भनेको शहीद पार्क नै हो होइन अनि हाम्रो चेक पोइन्ट पनि भन्नु मिल्छ हाम्रो शहीद पार्कलाई चाहिँ के छ यहाँ अनि यहाँबाट चाहिँ पनौती भ्यू दामी देख्छ होइन हेर्नु सक्नुहुन्छ अनि आज चाहिँ हामी मल्पी जानु लाग्यो त्यहाँपछि इक्जामको सकेको खुसियालीमा चट्ट पारेर मासु खान सो गाइजहरु चाहिँ अब थाकेर अति नै भरे बसिरहेको छु पसिना आइरहेको छ मेरो जिउमा साइमन दाइ मन लागिसक्यो रे पसिना अनि राइस खाएको यहाँ छ
रोहन त्यहाँ सबिन त्यहाँ आइस्तार यहाँ भर्खरै भइसक्यो हाम्रो त्यसको घरको छेउमा यहाँ चाहिँ घिसिङ भइ बसिरहेको छ। नमस्कार दर्शकबिन, भन्नु न केही। अब हामी आज शहीद पार्क हाम्रो यात्रा चाहिँ हाम्रो तपाईँको देउराली डाँडासम्म हो। हामी चाहिँ शहीद पार्कमा हामी एकछिन विश्राम गर्दैछौँ। विश्राम पश्चात हामी तुरुन्त उसको बोली बिग्दैन मलाई थाहा भइसक्यो, त्यही भएर म यसको ध्यान खिच्दिनँ। अनि आज चाहिँ हामी खुसी छौँ किनभने हामी जीवन सकेको छ आजदेखि चाहिँ। अब दसैँको बेला बितामा रमाइलो हुन्छ। अनि तपाईँहरूलाई ह्याप्पी दसैँ गाइजहरू। तिहारलाई नै होलसेलमा दसैँ तिहार होलसेलमा भनेर आइरहेको छु म चाहिँ। डेस्टिनेसन हाम्रो यहाँनिर पनि हुन सक्थ्यो तर बसेनौँ हामी। साथीहरू अब हामी चाहिँ मल्पी पुगिसकेका छौँ। मल्पी भालेश्वर होइन, यहाँनिर छन् यिनीहरू चाहिँ होइन, देखेँ कि देखेन। अब हामी अहिले तलै छौँ। हामी गाह्रोको अनुभव पैसा आइरहेको छ, गाह्रोको अनुभव भइरहेको छ। अनि यो गर्मीहरू मैले खोलिसकेको छु गाइजहरू। हाम्रो पनि छ ल, ठिक छ ल। अब लगभग डेस्टिनेसन आउनु लाग्यो। आज चिसान भाइ नारा आइफोन छैन, हामीलाई चाहिँ आइफोन छैन, आइफोन पनि छैन, ठिकै छ, ठिकै छ। क्वालिटीमा कम्प्रोमाइज। यिनीहरूले यहाँनिर हामीलाई कुरेर जस्तो अनुभव पनि भयो है मलाई। तर कुरेको होइन, थाकेर बसेको होला भने त हामीलाई चलन छैन दाम नारको कुर्छन्। त्यति पात पनि नबोलौँ ल, ठिकै छ। धारो आइसकेको छौँ होइन हामी। यहाँ पानी सानी थाप्नु पऱ्यो नि त। यहाँनिर चाहिँ धारो छ होइन, वनको बिचमा यो चाहिँ ठ्याक्क लाएर पानी सानी थापेर अनि फेरि यतै बाहिरतिर गाउँतिरै जानुपर्ने हुन्छ हामी। ल पानी थाप्छौँ। अँध्यारो भएर झ्यासमेस आउनु थालिसक्यो होइन। यहाँ दाउरा बोके, खोइ दाउरा दाउरा घिसारे सौरो बढ्ने त्यो एउटा म्याट बोकेर कुदिरहेको। अब डेस्टिनेसनमा आइयो टक्क देउराली डाँडामा। यहाँ बस्ने हो, गर्दै गर्नु होला। ढोक्रेश्वर पनि सुन्नुभयो होला, ढोक्रेश्वर। ल अब आयो हामी, अब एकछिन बस्छौँ। यहाँ डेस्टिनेसन आइसकेको छ। भोकले अलिकति दालमोट भने खानु पऱ्यो भनेर पहिला दालमोट यहाँ 5 साल भइसक्यो। अब यहाँ व्यवस्थित भएपछि देखाउने हो। अहिले पहिला खाउँ एकछिन अनि है। पनि बलिसकेको छ है यति बेला चाहिँ। ल कराई रेडिमेड कराई पनि अलिकति यहाँ छ, अलिकति अँध्यारै आयो, फ्यास खोलिएन होइन। ल अब यहाँनिर टेन्ट पनि आयो। यसपालि त अलिकति व्यवस्थित छ हाम्रो होइन। यहाँ यतापट्टि पनौतीको भ्यू सर र यो बत्ती बल्ला सबै पनौती है फेरि। सो गाइजहरू हामी चाहिँ माथि देउरालीद्वारा पुगिसकेको छौँ र गीत बजाउन लागिरहेको छ। अनि गीत नबजा हामीले कपिराइट लाग्न सक्छ गाइजहरू होइन। चले भ्लग हाम्रो चाहिँ। अनि तिरबल चाहिँ दामी छ होइन गाइजहरू। हामी डर लागेको छ। अब राति यहाँ गयो भने त हाम्रो डर लाग्ने हुनसक्छ। अनि यो चाहिँ हाम्रो पनौती है, पनौती बजार भनेर चिनिन्छ हाम्रो काभ्रेको। पछि यहाँ भिडियो खिच्ने बाहनाले काम गरेको छुइनँ, यति दामी दिमाग भएको मान्छे हो म चाहिँ। अनि टेन्ट बनाएर बसिसकेको छौँ भित्र होइन। यो चाहिँ हाम्रो टेन्ट होइन। अनि हामी चाहिँ रमाइलो गरेर बसिरहेको छौँ। यति राइस काकी बनाइरहेको छौँ, त्यहाँ बनिरहेको छ। आइस पनि आइसकेको छ। अनि नारायण थानमा चाहिँ हामीले धेरै व्यवस्थित बनाएको छौँ। अस्ति बिचौ भएको थियो नारायण थानमा चाहिँ हाम्रो पानी परेर। रिग्रेट हुन्छ, किसान काकी त रिग्रेट होला होइन। म चाहिँ सुतिन सकिस् हाम्रो एन्ड्रोइड पनि कम छैन। सुत्ने चाहिँ फेरि बोरा है साथीहरू, बोरा है यो चाहिँ होइन। अनि स्लिपिङ ब्याग चाहिएको छैन हाम्रो होइन। अनि स्लिपिङ ब्याग पनि ल्याइसकेको छ हाम्रो केटाहरूले चाहिँ होइन। यति पनि ल्याइसकेको छोडो त अलिक त्यो ब्याग जति सबै यहाँ ल्याउँदै ब्याग पनि एक्सन मासु लभर हो ल, ठिक छ। ल अब हामी खाने हो होइन। मासु थापा थाप्छ। ओहो ल मोडेलै आएकै रहन्छ, फोकसै रहन्छ। म कराईमा छोपे के यिनीहरूले मासु त। म हाल्छु कराईमा। हाम्रो मोडेल चाहिँ कराई चारचुट बनाएपछि आज खाएर होइन है। अझै औँला चार्दैछ है मोडेल।
ट्यागको लगाएर हामीले मासेस पोल्दैछौँ होइन त्यो पहिला नै बत्तीतिर त्यो मुझे आकाशमा बसिरहेको छन् होइन डाँडामा टक्क लगाएर अब मासेस खाने राति यसरी नै रात जान्छ है अब सर बस्ने यहाँ छ ल त्यो के आछ पुरै बल्छ खोइ त अब कति भनेको रातिको 12 बजे छ होइन अब भनेको यहाँनिर हामी चट्ट लाएर अँध्यारै छ माहौल लाम्बुटे सोपी लगाएर अब सुत्न नि पर्ला एकछिन निद्रा लाग्यो भने नत्र बस्ने हो होइन सो गाइस आज चाहिँ हामी फर्किसकेको छौँ हामी देउरा पुगेर कुसादेवीको जाने बाटोबाट फर्किसकेको छौँ बाटो चाहिँ अर्कै परेको छ तर यहाँ अन्धकार भएको कारणले मेरो अनुहार देखेको छैन होला त्यो भएर यहाँ सस्तो फ्ल्यासलाइट बाल्छौँ अनि म चाहिँ यस्तो गोरो देखिरहेको छ यस्तो बाहिरमा चाहिँ होइन अनि हिजो चाहिँ रमाइलो भएको छ अनि अब चाहिँ हामी 2 घन्टा सुतेर इक्जामको लागि इक्जाम भन्दा पनि प्र्याक्टिकल इक्जामको लागि जान्छौँ हामी चाहिँ हामी मासु काँचो भएर पेट दुखिरहेको छ पुरै मासु काँचो भएर काँचो होइन पाकेको मासु थियो बाहिरले गफ हान्दा चाहिँ अनि प्लिज हाम्रो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्।